नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा। भनिन्छ कि प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हात महान हुन्छ, र सो चाहिँ साबित गरेको छ हाम्रो फ्रेन्ड्स फरिवार सोनादाका एनजिओले। र आज चाहिँ हाम्रो यहाँ बिमारी के भनेर चन्द्रबहादुर छेत्री चाहिँ कै धेरै दिनदेखि चाहिँ बिमारी हुनुहुन्थेछ, उहाँ हिँड्नु पनि असमर्थ थिएछ, र आज चाहिँ फ्रेन्ड्स फरेभर अर्गनाइजेसन आएर चाहिँ फ्रेन्ड्स फरेभर अर्गनाइजेसनको सहायतामा चाहिँ उहाँलाई नुहाइ धुवाइ गरेर गाउँघरको सहायता, गाउँघरको मानिसहरूको सहायताले गर्दाखेरि आज उहाँलाई आज हस्पिटल लगिरहेको छ। मलाई पनि धेरै खुसी फिल भइरहेको छ, यहाँ देख्नुहुँदैछ तपाईँले। मलाई त आज हस्पिटल लगेर डक्टरहरू देखाउँदैछ। धेरै राम्रो कार्य गरिरहेको छ फ्रेन्ड्स फर भने, उहाँले धेरै राम्रो काम गर्दै आइरहेको छ। केही दिन अगाडि नै निवासी उहाँलाई पनि व्हील चेयर प्रदान गरेको थियो, र आज धेरै यो जग्गा चाहिँ रम्बुक चनबन्दुरा हो, र अहिले यहाँको अवस्था, बाटोको अवस्था पनि धेरै शोचनीय छ। हेर्नुहुँदैछ गाउँलेहरूको सहायताले गर्दा अलपिलो गर्दै बोकेर लाँदैछ। खै माटो हिँड्नु बेलुका दिँदैन। के मासु हुँदैन रे? होइन, उसलाई त सजिलै छ नि त, आफूले बिमार भएर तर कस्तो मजा आउँछ। चिसो त भएन होला नि है, शीतल भयो होला। एकछिन मात्र हो, त्यहाँ पानी भएपछि त यसो नुट रहेछ। हजुर, मिठो साबुन नि, एकछिन पानी नहाल्छ, पानी एकछिन हाल्छ। समीर भाइ कहाँ खोज्नु? नाम के भन्नुभयो? नाम त हो भने के चाहिँ? चन्द्रबहादुर छेत्री। आज हामी आज हामी फ्रेन्ड्स फरेभर अर्गनाइजेसन फेरि रम्बुक स्थित चन्द्रमान धुरामा हामी यहाँ हाम्रो के भन्नुभयो उहाँको नाम? छेत्री, चन्द्रबहादुर छेत्री। उहाँलाई आज हामी आएर है एउटा ट्रिटमेन्टको लागि उहाँलाई लाँदैछौँ, र उपरान्त अब फेरि आउँदो दिनमा फेरि उहाँलाई के गर्नुपर्ने, कसो गर्नुपर्ने भन्ने कुरोमा हामी चर्चा गरिरहेको छौँ। र अहिले चाहिँ उहाँलाई साफसफाइ नुहाइधुवाइ गरेर हामी हस्पिटल लाँदैछौँ। हाम्रो फ्रेन्ड्सको टोली सबैजना आइरहनु भएको छ, यहाँ हाम्रो समीर भाइ साथै यहाँ हाम्रो बहिनीहरू छ सबै है, हो हाम्रो अर्पणा हो।
चाहिँ फ्रेन्च फरेभर रम्बुक चनामन्दिरामा आएको छ सेवाको कार्यालय। उहाँ चाहिँ धेरै दिनदेखि सिकिस्त बिमारी हुनुहुन्थ्यो, थाहा छ सायद केही दिन लडेर हिँड्न पनि असमर्थ थिएछ र आज फ्रेन्च फरेभरका एनजिओहरू यहाँ आएर उहाँको सेवा कार्य जुटिरहेको छ र उहाँहरूलाई साफसफाइ गरेर हस्पिटलतिर लाने सोचेको छ। गाउँकाहरू सबै आएका छन्, गाउँकाहरू पनि एकदम धेरै खुसी छ उहाँको निम्ति। उहाँको निम्ति सबैजनाले धेरै प्रयास गरिरहेको थिएछ कि उहाँको सहयोगको लागि र आज फ्रेन्च फरेभर आएर उहाँको लागि सेवा कार्यमा जुटिरहेको छ। देख्नुहोस् तपाईँले अब एकछिनमा आइपुग्छ। उहाँ चाहिँ कति दिनदेखि बिमारी भएको? आठ नौ महिना भयो त उहाँको चाहिँ को को हुनुहुन्छ अहिले? ए कोही हुनुहुन्न, एक्लै हुनुहुन्छ है? खानाहरू चाहिँ ए यहाँबाट दिनुहुन्छ है? खास घर यही हो उहाँको, त्यो पैँ डाँडा। अँ त्यही त, शीतल भयो होला नि तपाईँलाई नुहाएर मात्रै जाडो भएको छ कि सबै मुनिको फेर्थ्यो नि पर्यो नगरिदिनु तपाईँ चिसो त भएन होला नि है, शीतल भयो होला नि होइन? एकछिन मात्र हो त्यहाँ पानी लियो पछि त यसो लुट रहेछ। हजुर मिठो साबुन नि, एकछिन पानी नहाल्नु हुन्छ, पानी एकछिन हाल्नु यसो गर्नु। समीर भाइ कहाँ